सम्पूर्णका लागि म अनुरोध गर्दछु। सम्पूर्णलाई भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रद्वारा हुन सक्दछ कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। जय जेसस। ईश्वरका नाममा सत्य निष्ठाका साथ शपथ लिन्छु कि बौनिया जेसिस वर्ष 2021 को अध्यक्ष पदको हैसियतले मलाई तोकिएको काम जेसिसको आस्था अनुसार मेरो ज्ञान विवेकले जाने बुझेसम्म सामाजिक सेवा प्रति वफादार रही भए पक्षपात र देह नराखी लोभ लालच र मोला हिजा नगरी ईमानदारीका साथ प्रचलित कानुनको आधारमा गर्नेछु र मलाई ज्ञान हुन आएमा सेवासँग सम्बन्धित कुनै गोप्य कुरा तोकिएको सम्बन्धित व्यक्तिलाई बाहेक अरू कसैलाई म पदमा बहाल रहेको वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्ने वा सङ्केत गर्ने छैन। जय जेसस। धन्यवाद छ। अध्यक्षज्यूलाई त्यही उभिरहन म अनुरोध गर्दछु। ईश्वरका नाममा सत्यनिष्ठाका साथ शपथ लिन्छु कि बौनिया जेसिसको पदको हैसियतले मलाई तोकिएको काम जेसिसको आस्था अनुसार मेरो ज्ञान विवेकले जाने बुझेसम्म इमान धर्म सम्झी सामाजिक सेवाप्रति वफादार रही भय र पक्षपात र देश नराखी लोभ लालच र मोला हिजा नगरी ईमानदारीका साथ प्रचलित कानुनको आधारमा गर्नेछु र मलाई ज्ञात हुन आएमा सेवासँग सम्बन्धित कुनै गोप्य कुरा तोकिएको सम्बन्धित व्यक्तिलाई बाहेक अरू कसैलाई म पदमा बहाल भएको वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्ने वा सङ्केत गर्ने छैन। जय जेसस। निर्वाचन मण्डलका संयोजकज्यू र निर्वाचन मण्डलका सदस्यज्यूहरू, यस बौनिया जेसिसको नव पदस्थापना कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने नेपाल जेसिसका धरोधर वर्ष 2021 का राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर अरुणेश्वर खनालज्यू, विशिष्ट अतिथिको रूपमा आउनुभएका राष्ट्रिय सल्लाहकार कानुनी सल्लाहकारज्यू, हाम्रो यो जेसिस बौनिया जेसिसको निरूपित उपाध्यक्षज्यू,
वर्ष एस बौनिया जेसिसका संस्थापक अध्यक्षज्यू, वर्ष 2013 का अध्यक्षज्यू, 14 का अध्यक्षज्यू, 15, 16, 17, 18, 19 र 20 का अध्यक्षज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने टिकापुर, नारायणपुर, जोशीपुर, धनगढी लेडी जस्टिस, धनगढी जस्टिस, लम्की लेडी जस्टिस लगायत सम्पूर्ण जस्टिसका पदाधिकारीज्यूहरू र यस बर्दपुरिया गाउँपालिकाभित्र रहेका सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत सबैमा म वर्ष 2021 को अध्यक्षमा निर्वाचित भएको हैसियतले सबैलाई विभिन्न तहबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। शुभकामना मन्तव्य एक अन्त्य गर्दछु र साथै यसपछिको कार्यक्रम सञ्चालन गरिदिनका लागि मेरो वर्ष 2021 का महासचिव जेसी चक्रबहादुर साईलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। हवस् त, धन्यवाद। जय जस्टिस। कृष्ण प्रसाद ओझाज्यू बौनिया जेसिसको पदस्थापन तथा पुरस्कार वितरण कार्यक्रमका सभापति जेसी गणेश खतिवडाज्यू, गणेश खतिवडा, गणेश प्रसाद जोशीज्यू, उहाँको दुईटै नाम छ मलाई थाहा छ। त्यसै गरी उहाँका पूजनीय पिता लालमणि जोशीज्यू। यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित नेपाल जेसिसका कानुनी सल्लाहकार जेसी गोकुल सापकोटाज्यू, यस शाखाका लागि एसाइन निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी सुजन बरुवालज्यू, नेशनल थीम डाइरेक्टर जेसी कृष्ण विष्टज्यू, बौद्धिया जेसिसका धरोहर सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, यस कार्यक्रममा उपस्थित रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा अध्यक्षज्यूहरू, लम्की लेडी जेसिसबाट आदरणीय दिदी मीना विष्टजी उपस्थित हुनुहुन्छ, टिकापुर जेसिसबाट टिकापुर जेसिस वर्ष 2020 का अध्यक्ष टपेन्द्र सुवार उपस्थित हुनुहुन्छ, वर्ष 2021 का इन्कमिङ प्रेसिडेन्ट पनि हुनुहुन्छ, धनगढी जेसिसबाट आइपिपीज्यू वर्ष 2021 का अध्यक्षज्यू पनि उपस्थित हुनुहुन्छ, धनगढी लेडी जेसिसबाट पनि इबिपी निर्मला बहिनी सरस्वती बहिनी उपस्थित हुनुहुन्छ, त्यसै गरी वीरेन्द्रनगर वर्ष 2013 को अध्यक्ष पनि उपस्थित हुनुहुन्छ, लगायत यहाँ धेरै अग्रज बुवाहरू पनि हुनुहुन्छ, लगायत सम्पूर्ण जेसिस अभियन्ताज्यूहरू र नन जेसिस विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरूमा म नेपाल जेसिस वर्ष 2021 को राष्ट्रिय अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। जय जेसिस, नमस्कार। जेसिस साथीहरू, सर्वप्रथम म यो बौनिया जेसिसका सन्दर्भमा केही विषयवस्तुहरू राख्न चाहन्छु। म नेपाल जेसिस वर्ष 2012 को राष्ट्रिय उपाध्यक्ष थिएँ र वर्ष 2013 मा राष्ट्रिय महासचिव थिएँ। मलाई राम्रोसँग के जानकार छु भने बौनिया जेसिसका फाउन्डर प्रेसिडेन्ट लीलाजङ साईज्यू तत्कालीन समयमा नेपाल जेसिसको एफिलिएसनका लागि नेपाल जेसिसमा धेरै दुःख कष्ट गरिराख्नु भएको थियो र वर्ष 2011 मा खुलेर जेसिस आफैमा पनि 2 वर्षमा त्यो शाखाले एफिलिएसन पाउँछ र 2 वर्षमा एफिलिएसन नपाइकन तपाईहरुले वर्ष 2013 मा एफिलिएसन पाउनु भएको हो र त्यो एफिलिएसन सर्टिफिकेटमा अहिले पनि हेर्नु होला वर्ष 2013 को महासचिव जेसी अर्णेश्वर खनालको सही छ। म आफैमा पनि ज्यादै गर्वका साथ भन्न चाहन्छु बौनिया जेसिसको यो स्थापना कालदेखि मेरो बौनिया जेसिससँग एकदमै फरक खालको सम्बन्ध जोडिएको छ। त्यसकारणले गर्दा बौनिया जेसिसको स्थापना कालदेखि आजको मितिसम्म आइपुग्दै गर्दा लगभग बौनिया जेसिसका सबै पूर्व अध्यक्षज्यूहरूसँग मेरो एक खालको हार्दिकता र सम्बन्ध छ र अघिल्लो वर्ष बौनिया जेसिसका पूर्व अध्यक्ष धीरज साईजी नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्षमा प्रत्याशी रहेर निर्वाचित भएर 1 वर्षको कार्यकालसम्म म उहाँको अभियानमा रहँदै गर्दा पनि मलाई बौनिया जेसिसका धेरै पूर्व अध्यक्षज्यूहरूले दाइ तपाईले सहयोग गर्नुपर्छ, उहाँलाई जसरी पनि बनाउनुपर्छ, बौनिया जेसिसले आजसम्म नेपाल जेसिसमा उपस्थिति जनाएको छैन, त्यो उपस्थितिलाई सहज ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले मलाई चाहिँ नि धेरै पूर्व अध्यक्षज्यूहरूले कुरा गर्नुभएको थियो। स्पेसली हाम्रो कृष्णजीको चाहिँ अलिक धेरै प्रेसरात्मक गफ हुन्थ्यो।
त्यो अवसरमा मैले धीरजीलाई अत्यन्त लिडरसिप प्र्याक्टिसेस फर ह्युमन डेभलपमेन्ट भनेर राखेँ। अहिले तपाईँको नेपालभरि 161 वटा शाखा छ। 161 वटा शाखाका अध्यक्षज्यूहरू, 161 वटा शाखाका पूर्व अध्यक्षज्यूहरू, 161 वटा शाखाबाट नेपाल जेसिसमा नेतृत्व गर्नुभएका अग्रज नेपाल जेसिसका पदीय मर्यादामा रहेका व्यक्तित्वहरू नेपाल जेसिसका लिडर्स हुन्। यी सबै लिडर्सले मानव विकासमा केन्द्रित गर्नु पर्यो, मानवको विकासलाई जोडेर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन सक्नु पर्यो। स्पेसल्ली तपाईँको चाहिँ नि घरमा, तपाईँको समाजमा यो विकासलाई केन्द्रित गर्न सकियो भने मात्रै यो मुलुकले काँचुली फेर्न सक्छ भन्ने सोचका साथ यो थिमको निर्माण गरिएको। र मानव विकासको बाटोलाई निहालेर हेर्ने हो भने एकछिनलाई अब मानव विकास कसरी भयो भनेर हेर्ने हो भने ढुङ्गे युगबाट मानव विकास भएको पाइन्छ। ढुङ्गे युगबाट सुरु भएको मानव विकास आजको मितिमा आइपुग्दै गर्दा तपाईँको हामी विभिन्न चाहिँ टेक्नोलोजी खेलाइरहेका छौँ। हामी सबैको हातमा मोबाइल छ, क्यामेरा छ, एउटा हत्केलामा संसार अट्ने दिन आइसकेको छ। यति मात्रै विषयवस्तु होइन, यो नेपाल जेसिस जहिलेसम्म रहन्छ अथवा बहुनीय जेसिस जहिलेसम्म रहन्छ र मानव जगत यो पृथ्वीमा जहिलेसम्म रहन्छ त्यो दिनसम्म मानव विकासको क्रम निरन्तर चलिरहन्छ। त्यस कारणले गर्दा यो थिम मेरो 1 वर्षका लागि भए तापनि यो अत्यन्त लङ लास्टिङ दृष्टिकोणका साथ मैले निर्माण गरेको थिम हो। यो थिममा रहेर हामीले यो वर्ष नेपाल जेसिसका गतिविधिहरूलाई अगाडि बढाउनेछौँ र यो वर्ष यही थिमभित्र रहेर नेपाल जेसिसका सम्पूर्ण शाखाहरूले आफ्ना गतिविधिहरू अगाडि बढाउनेछन् भन्ने विषयवस्तु तपाईँहरू सामु राख्न चाहन्छु। जेसिस साथीहरू, अघि पूर्व अध्यक्षज्यूले एउटा कुरा भन्नुभएको थियो, मैले सम्झिरहेको छु। मलाई लाग्छ जनक विष्ट वर्ष 2018 को अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँले एउटा प्रसङ्ग जोड्नु भएको थियो। वर्ष 2018 मा नेपाल जेसिसमा हामीले यहीँ अगाडि रहेको घोडाघोडी ताल, मलाई लाग्छ घोडाघोडी नगरपालिका जस्तो लाग्छ त, घोडाघोडी नगरपालिकामा हामीले एउटा जेसिस शाखा खोल्ने भन्ने सोचका साथ डकुमेन्टेसनहरू नेपाल जेसिस फरवर्ड गरेका थियौँ। तर त्यो डकुमेन्टेसनका कारणले हामीले घोडाघोडी जेसिस पाउन सकेनौँ। किन पाउन सकेनौँ, के विषयवस्तु केन्द्रित भयो, के कारणले त्यस्तो हुन सक्यो गयो भन्ने खालको विषयवस्तुहरू जोड्नु भएको थियो। तपाईँसँग म एकदमै प्रष्टसँग एउटै मात्रै शब्द भन्न चाहन्छु। म नेपाल जेसिस वर्ष 2016 को राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष हुँ। वर्ष 2016 पछि एकैचोटि म वर्ष 2020 मा आएर राष्ट्रिय अध्यक्षको प्रत्याशी थिएँ। विविध कारणवश वर्ष 2020 मा म झिनो मतले राष्ट्रिय अध्यक्षको उम्मेदवारबाट फर्स्ट रनर अप भएको व्यक्ति हो र पुनः मैले मेरो जेसिस जीवनमा केही सिकाइ बाँकी रहेछ भन्ने सोचका साथ मैले पुनः वर्ष 2020 भरि आफ्नो जेसिस अभियानलाई निरन्तरता दिएँ र वर्ष 2021 मा राष्ट्रिय अध्यक्ष निर्वाचित भएर आएको छु। र यो सन्दर्भमा वर्ष 2028 मा के कति कारणले घोडाघोडी जेसिस स्थापित हुन सकेन त्यो विषयवस्तु म नेपाल जेसिस गएर खोजेर हेर्नेछु, के कारणले तपाईँको यो शाखा रोकिएको रहेछ। र वर्ष 2021 मा तपाईँले प्रक्रिया पुरा गरेर ल्याउनुहोस्, घोडाघोडी जेसिस नेपाल जेसिसबाट पास गरेर म बहुनीय जेसिसलाई दिन्छु। जेसिस साथीहरू, यस कार्यक्रममा मैले अघि संस्थापक अध्यक्षले भन्नुभएको केही कुरा पनि सम्झिराखेको छु। 5 वर्षका लागि हामीले चुनेर सरकारमा पठायौँ, तर सरकारको नेतृत्वले 5 वर्ष आफ्नो कार्यकाल चलाउन सकेन, देशमा सुशासन हुन सकेन, शान्ति हुन सकेन। किन यस्तो परिस्थिति निर्माण हुनु पर्यो, यस विषयमा पनि नेपाल जेसिसले केही न केही आफ्ना विषयवस्तुहरू बोल्नुपर्छ, उठाउनुपर्छ भन्ने प्रसङ्ग अघि जोड्नु भएको थियो, मलाई थाहा छ। सबभन्दा पहिलो कुरा, संसद विघटन हुने विषयवस्तु मलाई लाग्छ अदालतमा विचाराधीन छ र नेपाल जेसिसको राष्ट्रिय अध्यक्षका हिसाबले मैले विषयवस्तुलाई कसरी चाहिँ व्याख्या गरेको छु भन्नलाई पनि हामी हाम्रो गोजीको पैसा खर्च गरेर समाज सेवामा, समाजमा एउटा इट्टा थप्न सकिन्छ कि समाज रूपान्तरण गर्न सकिन्छ कि भन्ने सोचका साथ हाम्रा गतिविधिहरूलाई अगाडि बढाइराखेका छौँ। र हामी नै कताकति जोडिएर हेर्ने हो भने चाहेर या नचाहेर हामी विभिन्न राजनीतिक दलमा आबद्ध पनि छौँ र कुनै विषयवस्तुमा अब्बल क्षमता राख्दछ भने ती व्यक्तिहरूको नाम नेपाल जेसिसको एसाइन भिपी इबिपी मार्फत हरेक शाखामा भनेर सङ्कलन गरिनेछ र त्यही एरियामा छुट्टै क्षेत्रीय तालिम प्रतिष्ठान स्थापना गरिनेछ र त्यो क्षेत्रीय तालिम प्रतिष्ठान मार्फत कम्तीमा पनि एउटा शाखामा 5 देखि 6 वटा ट्रेनिङ नेपाल जेसिसले तपाईँलाई पुर्याउनेछ। तपाईँहरू सबै सहभागी हुन छोड्नुहुन्छ। जेसिस साथीहरू, ट्रेनिङको सन्दर्भमा यो पटक मैले धेरै ठाउँमा पनि भनेको छु र त्यो ट्रेनिङलाई थोरै परिमार्जित गरिन्छ।
कुन मानेमा परिमार्जित गरिन्छ भने आजभोलि हामी थोरै डेभलप्ड भइसकेका छौँ नि त। त्यस कारणले गर्दा जस्तो मैले बोलेँ तपाईँले सुन्नुभयो, तपाईँले बोल्नुभयो मैले सुने, यो ढोकाबाट निक्ले चाहिँ हामी हाम्रो काममा जान्छौँ। त्यस कारणले गर्दा यो शैलीको तालिम हिजोको दिनमा बढी उपयोगी थियो, तर आज हामीले बिस्तारै यो शैलीको तालिमलाई पनि परिमार्जन गर्न जरुरी छ। र वर्ष 2021 मा मैले थोरै तालिमलाई परिमार्जित गरी सिपमूलक र व्यावसायिक तालिममा केन्द्रित गरेर नेपाल जेसिसका गतिविधिहरूलाई अगाडि बढाइनेछ। जुन नेपाल जेसिस भित्र भएका केही तालिमहरू छन्, जस्तो डट छ, पार्लियामेन्ट्री प्रोसिड्योर छ, जेसिआई नेपाल एकाडेमी छ, ती तालिमहरू भन्दा बाहेक ती तालिमहरू पनि सञ्चालन गरिनेछ। ती तालिमहरू भन्दा बाहेक बाहिर रहेर यो वर्ष सिपमूलक र व्यावसायिक तालिमहरू सञ्चालन गरिन्छ। त्यति मात्रै होइन, मैले तपाईँको चाहिँ नि बिहान कोलपुरको पदस्थापन कार्यक्रममा पनि भनेको छु, यो वर्ष मैले नेपाल जेसिसको 161 वटा शाखा मध्ये 10 देखि 12 वटा शाखालाई सेलेक्सन गरेर ती शाखाहरूलाई व्यावसायिक रूपले अगाडि बढाउनका लागि लगानी जेसिआई नेपाल बिओटीले गरेर 10 देखि 12 वटा शाखा छानेर ती शाखाहरूलाई व्यावसायिक रूपमा त्यो एरियाको सम्भावना अध्ययन गर्ने, त्यो एरियाको सम्भावना अध्ययन गरेर त्यो एरियामा के व्यवसाय सञ्चालन हुन सक्छ अथवा त्यो शाखाले आफू बुस्टअप हुनका लागि के गर्न चाहन्छ, ती शाखालाई जेसिआई नेपालले लगानी गरेर कम्तीमा 8 देखि 10 वटा शाखामा त्यो शाखाले बिजनेस अगाडि बढाउने भन्ने सोच पनि मैले उद्घोष गरेको छु। यदि मैले 10 वटा शाखाको सुरुवात गरेर छोडेँ भने मभन्दा पछि आउने अर्को राष्ट्रिय अध्यक्षले अर्को 10 वटा थप्नुहुन्छ। यो शैलीबाट हामी अगाडि जान सक्यौँ भने हामी अघि जेने कुरा आएको थियो, ड्युज पनि तिर्न नसक्ने केही शाखाहरू बुस्टअप हुने अवस्था निर्माण हुन सक्छ र यो अभियान वर्ष 2021 मा नेपाल जेसिसले अगाडि बढाउनेछ। अब जेसिस भित्र अर्को विषयवस्तु छ, हामी जेसिस भित्र के भन्छौँ भने अवसरका क्षेत्रहरू भनेर भन्छौँ। हामीसँग 4 वटा अवसरका क्षेत्र छन्, व्यक्तिगत, व्यावसायिक, सामुदायिक र अन्तर्राष्ट्रिय। अब तपाईँको यो ट्रेनिङको पाटो व्यक्तिगत अवसरको क्षेत्रभित्र पर्छ। अब अघि मैले भने व्यावसायिक अवसरको क्षेत्रभित्र पर्ने बाटोहरू पनि छन्। यो पटक मैले व्यवसायका हिसाबले मैले के 10 देखि 12 वटा शाखा सेलेक्सन गर्ने सोच भएको पनि तपाईँहरूलाई बताइसकेँ। अब सामुदायिक अवसरको क्षेत्रभित्र पनि हामीले यो वर्ष केही गर्ने सोच मैले विकास गरेको छु। हाम्रो स्पेशल 4 वटा अवसरको क्षेत्र हो। समुदायभित्र मैले तपाईँको नेपाल जेसिसको ककसमा पनि भनेको र आज पनि तपाईँहरूसँग भन्दैछु, यो पटक जेसिस भिलेजको कन्सेप्टलाई अगाडि बढाइनेछ। अघि बोल्ने वक्ताहरूले भन्नुभएको थियो हामी गाउँ गाउँमा मास्क र सेनिटाइजर लिएर गयौँ भनेर। यो पटक यसलाई अलिकति फरक ढङ्गले अगाडि बढाइन्छ। हरेक शाखाले आफ्नो शाखा रहेको लोक्यालिटीमा सबभन्दा गरिब गाउँको सेलेक्सन गरिनेछ, नभए अलि टाढा पनि गइन्छ, गरिब गाउँको सेलेक्सन गरिन्छ र त्यो गरिब गाउँको छनौट गरिसकेपछि त्यो गरिब गाउँमा गएर त्यो गाउँको नाम जेसिस गाउँ राखिनेछ। त्यो पहल म गर्छु, माथिल्लो लेभलबाट म गर्छु र त्यहाँभित्र रहेको नेपाली जनताको अवस्था के छ, शिक्षाको अवस्था के हो, रोजगारीको अवस्था के हो, त्यहाँको इन्फ्रास्ट्रक्चरको अवस्था के हो, त्यसको अध्ययन गरी नेपाल सरकारको विभिन्न अङ्गसँग डायलग गर्ने काम नेपाल जेसिसले गर्छ र त्यो ठाउँको विकासमा त्यो शाखाले ज्यादै महत्त्वपूर्ण भूमिका खेल्नेछ र त्यो अभियान यो वर्ष सुरुवात गर्दै गर्दा सामुदायिक क्षेत्रमा जेसिसले फरक पहिचान कमाउनेछ भन्ने विश्वास मैले राखेको छु। यस्तै गरी अर्को अवसरको क्षेत्र छ अन्तर्राष्ट्रिय अवसरको क्षेत्र। वर्ष 2020 नेपाल जेसिसको इतिहासमा धेरै कामहरू पनि भएका छन्, तथापि पनि वर्ष 2020 मा हामीले जति काम गर्ने सोच बनाएका थियौँ त्यति काम गर्न सकेनौँ। नेपाल जेसिसको वर्ष 2020 मा नेतृत्व गर्नुभएका धेरै व्यक्तित्वहरू पनि हुनुहुन्छ। शम्भुजी यहाँ अगाडि बसिरहनु भएको छ। हामीले विदेशी अवसरका लागि जसरी नेपाल जेसिसले आफ्नो प्रोग्रामहरू लिएर विदेशमा जाने र विदेशी शाखाहरूमा गएर विभिन्न प्रोग्रामहरूमा एटेन्ड गरेर विभिन्न कल्चरहरू साटासाट गर्ने, सिक्ने, सिकाउने अवस्थाको निर्माण गर्थ्यौँ। वर्ष 2020 मा हामीले त्यो निर्माण गर्न सकेनौँ किनकि हामी प्रकृति प्रकोपमा पर्यौँ। मान्छेदेखि मान्छे डराउनु पर्ने, मैले त जीवनमा पहिलोचोटि अनुभव गरेको हुँ यो कोरोना। हामी सबैले पनि पहिलोचोटि अनुभव गऱ्यौँ होला। यो मान्छेदेखि मान्छे डराउनु पर्ने दिन आउँछ भन्ने कुनै बुझाइ नै थिएन, हुन तर त्यो दिन आयो। त्यसका बावजुद पनि वर्ष 2020 मा हामीले विदेशी कार्यक्रमहरू, हाम्रो जेसिस भित्रका वैदेशिक कार्यक्रमहरूमा उपस्थिति हुन सकेनौँ। त्यसका बावजुद पनि वर्ष 2021 मा मैले अत्यधिक मात्रामा नेपाल जेसिसका 161 वटै शाखाबाट विविध कार्यक्रममा कम्तीमा पनि जति सक्दो धेरै मान्छेहरूलाई जेसिआईको प्रोग्रामहरूमा एटेन्ड गराएर कल्चर साटासाट कार्यक्रममा अगाडि बढाउने सोचमा रहेको बेहोरा पनि तपाईँहरू सामु जानकारी गराउन चाहन्छु।
जेसिस साथीहरू, यो जेसिसभित्र रहेका 4वटा अवसरका क्षेत्रहरू भए। अब जेसिसको इतिहासलाई हेर्ने हो भने जेसिसमा म 47औं राष्ट्रिय महाधिवेशनको राष्ट्रिय अध्यक्ष हुँ। यसभन्दा अगाडि धेरै नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूले नेपाल जेसिसको नेतृत्व गरिसक्नु भएको छ र मलाई लाग्छ उहाँहरू आफ्नो ठाउँमा आफ्नो कार्यकालमा उत्कृष्ट काम गर्नुभयो, उहाँहरूप्रति उच्च सम्मान पनि छ र आजको जेनेरेसनको युवामा आइपुग्दै गर्दा उहाँहरूले गर्नुभएको नेतृत्वसँग हामी जुन रूपमा अपेक्षा गरेका हौँ त्यति प्राप्त गर्न सकेका छैनौँ कि भन्ने बुझाइ हामीसँग रहेको छ।